लागुसुल पदार्थ मोनोटिपिक पदार्थ भन्छ साइक्लोटोपिक र सब्स्टेन्सेस कन्सर्भेन्ट विभिन्न मितिमा आउँछ विभिन्न लागुसुल रूपमा चाहिँ उनले नेपाल भाषापत्रमा प्रकाशित गरेर यसलाई चाहिँ लागुसुल भन्ने लिएको छ हिजो 79 को महिना 11 महिना 24 गते जिल्ला म्याग्दी रोगङ्गा गाउँपालिका सातचिमखोला घरमै हाल पर्वत जजला बस्ने वर्ष 28 की सुमिता बागदास र जिल्ला म्याग्दी बेनी नगरपालिका 9 गतान घरमै चन्द्रला तिनमै बस्ने वर्ष 32 को प्रेम सार्कीलाई लागोस डाइजापम 200 एमपुल फेनालगन 201 एमपुल र नोर्फिन 200 एमपुल सहित हामीले चाहिँ पक्राउ गरिएको छ र निजहरूलाई लागोस नियन्त्रण ऐन 2033 अनुसार मुद्दा दर्ता भए अनुसन्धान कार्य अगाडि बढाइएको छ भने सम्बन्धित जिल्ला अदालतबाट 10 दिनको म्याद थप भई अहिले अनुसन्धान प्रक्रियामा रहिराख्नु भएको छ त्यो हिजोको घटनाको बारेमा मैले भने त्योभन्दा पहिला पनि हामीले 11 फागुनको 11 गते नै 393 ट्याब्लेट सहित एकजनालाई पक्राउ गरिएको थियो भने 11 फागुन 16 गते 6.5 ग्राम ब्राउन सुगरसहित खैरो हेरोइनसहित चाहिँ एकजना भारतीय मूलको नागरिकलाई पनि पक्राउ गरेको थियो यसरी हामीहरू चाहिँ लागुसुलको सन्दर्भमा चाहिँ नि डिमान्ड सप्लाई रोक्नका लागि चाहिँ एग्रेसिभली लागिरहेको छौँ हामीले सुरुकै फेजमा नै खास गरिकन मुख्य वितरकसम्म मुख्य डिलरसम्म चाहिँ पुग्न सफल भएको छ भने यसको सप्लाई कन्ट्रोलमा हामी यो गरेका छौँ भने डिमान्ड कन्ट्रोलको लागि चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू हामीले अगाडि बढाइरहेको छौँ यो 30 दिनको अवधिमा हामी झन्डै 30 वटा स्कुल लगायतका विभिन्न ठाउँहरूमा चाहिँ नि जनचेतनामूलक कार्यक्रमहरू राखेका छौँ जसले चाहिँ यसको प्रयोगकर्ताहरूलाई कमी ल्याओस् र नियन्त्रणमा चाहिँ सफल कम आओस् यसको नियन्त्रण होस् नियन्त्रणमा सफलता मिलोस् भन्ने हेतुले चाहिँ झन्डै 30 दिनमा चाहिँ 30 वटा कार्यक्रम चाहिँ गरेका छौँ यसै गरेर म तपाईँलाई चाहिँ छोटो समयमा भएको चाहिँ अर्को चाहिँ यो फरार कसुरदारहरू विभिन्न मितिमा विभिन्न अदालतहरूबाट कसुर ठहर भई फेला नपरेका बाहिर रहेका प्रनियन्त्रणभन्दा बाहिर रहेका चाहिँ 22 जना कसुरदारहरूलाई पक्राउ गरिएको छ 22 जना कसुरदारहरूबाट उनीहरू उप लागेको 25 वर्ष 1 महिना 13 दिन कैद छ भने 16,66,375 रुपियाँ चाहिँ जरिवाना चाहिँ असुल उप गरिएको छ यसमा हामीले एकजना महिला 23 वर्षकी महिलाको झन्डै 17 वर्ष 4 महिना कैद सजाय भुक्तान हुन बाँकी थियो उहाँलाई पक्राउ गरियो एकजना जबरजस्तीकरणी मुद्दामा 68 वर्षका पुरुषको 1 वर्ष भुक्तान थियो 68 वर्षको पुरुषसँग हामीले पक्राउ गरियो भने एकजना लागुसत मुद्दामा 4 दिन मात्रै कैद भुक्तान गर्न बाँकी रहेछ एकजना पुरुष हामीले उहाँलाई फेरि पक्राउ गरियो यसरी विभिन्न खालको चाहिँ हामीले चाहे थोरै समय होस् चाहे थोरै जरिवाना होस् अथवा चाहिँ जुनसुकै उमेर समूह होस् हामीले चाहिँ उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर यो चाहिँ फैसला कार्यान्वयन भएको चाहिँ हामी काम गरेका छौँ ताकि चाहिँ समाजमा एउटा चाहिँ दण्डनीयताको नरहोस् दण्डनीयताको अन्त्य होस् भन्ने खालको फैसला कार्यान्वयनमा हामीले चाहिँ एकदेखि अगाडि बढाएको छ म साथै के आग्रह पनि गर्न चाहन्छु भने त्यस्तो खालको चाहिँ तपाईँको पुलिसमा पनि पुलिसमा विभिन्न आम नागरिकलाई पनि उहाँहरूलाई पनि हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ हामी त्यहाँ प्रहरीसम्म चाहिँ सूचना गरेर अनुरोध गर्न चाहन्छु साथै अब यो कतिपय फरार कसुरदारहरू चाहिँ हामी कहाँ चाहिँ हामीले चाहिँ सिधै पनि हामी कहाँ आउनु भएको छ यो चाहिँ अब चाहिँ यो जानुपर्छ पैसा चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ सहयोग गर्नुपर्छ भन्नुहुन्छ कतिपय कसुरदारहरू सिधै हामी कहाँ आएर प्रहरी समक्ष चाहिँ अब सरेन्डर नगरौँ उहाँहरू त्यसरी पनि आउनु भएको हुन्छ मैले यति नै राखेँ चरणको केही जिज्ञासा भयो भने जस्तै क्षेत्र सबैसँग धेरै परिणाममा हो यो भन्नु मिल्ने कि अब त्यसलाई मैले नबनाउँछ मेरै मुखबाट नराख्नु है हजुरले यसो हेर्नु लाग्यो म टाढो पुगेछ अब यसमा यिनीहरूले पनि कहाँ कहाँबाट ल्याउँछन् भन्ने अनुसन्धान थप अनुसन्धान अझै हामी गर्दैछौँ अझै जालो चाहिँ केलाउँदैछौँ भनेपछि त म्याग्दी त बजार त ठुलो बजार देखियो हो नि अब त्यसलाई नबनाऊ मैले सर हेर्नु छ यसमा थप चाहिँ अर्को चाहिँ फैसला कार्यान्वयन भएको छ सर 22 जना चाहिँ हामी समय है 1 महिनाको अवधिमा 22 जना समय मैले डाटा तपाईँलाई हालिदिएको छु